नेपालमा हवाई दुर्घटनाको इतिहास हेर्दा अहिलेसम्म 7 वटा अन्तर्राष्ट्रिय एयरक्राफ्ट र 61 वटा डोमेस्टिक र 34 वटा हेलिकप्टर दुर्घटना भएको इतिहास रहेको छ। जहाँनिर अमेरिकाको सबैभन्दा बेसी सिभिल एयरक्राफ्ट एक्सिडेन्टको टप कन्ट्रीमा रहेको छ उसको 864 छ भने 10 नम्बरमा पर्ने इन्डियाको 95 दुर्घटना भएका छन्। टप र्याङ्किङमा केही पछाडि भए तापनि नेपाल जस्तो सानो मुलुक र एयरलाइन्स वा एयरपोर्ट नै निकै कम भएको देशको तुलनामा यो निकै माथि पर्छ। नेपालमा गत वर्ष मात्रै यति एयरलाइन्स पोखरामा क्रास भयो र अहिले त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा नै टेकअप गरेको 15-20 सेकेन्डमा नै 20 फिट माथि जति पुग्न साथै अनियन्त्रित भएर गोठाटारतर्फ बजारियो र छेडबेरमै पाइलट बाहेक सबै 18 यात्रुले केही सेकेन्डमा नै ज्यान गुमाउनु पर्यो। यस दुर्घटनाको कारण जाँचबुझ आयोगबाट आउला नै, तर हरेक वर्ष दुर्घटनाको रिपोर्ट आउने तर त्यसबाट स्ट्रङ लेसन लिन नसक्दा कहीँ कतै यस्तै स्टोरीहरू रिपिट हुने काम मात्रै भइराखेको हो कि? हुन त पहिलेका दुर्घटना र यसपटकको स्थिति बेग्लै छ। सी चेकअपको लागि पोखरा जाने क्रममा भएको दुर्घटना थुप्रै नयाँ प्रश्नहरू छन् यसमा। त्यसमध्ये सी चेकअप भनेको के हो? जहाज बिग्रिएर बनाउन लगिएको कि नियमित चेकअपको एउटा प्रक्रिया हो यो? र प्राविधिक परीक्षणको लागि लगिएको जहाजमा किन पारिवारिक सदस्य थिए त? यसलाई हेलचेक राई मान्ने कि नमान्ने? सी चेकअपको लागि प्राविधिक टोली मात्रै जान पाउँथे वा अन्यलाई समेत लान मिल्थ्यो? के हो खास कुरा? त्यसतर्फ हामी केही चर्चा गर्नेछौँ। सुरुमा कुरा गरौँ सी चेकअप। सी चेकअप भनेको एउटा प्रक्रियागत चेकअप अथवा बाइक वा गाडी सर्भिसिङ गरे जस्तै हो। नर्मल्ली हरेक 1-1.5 वर्षमा वा 5,000 घन्टा उडानपछि यो चेकअप गर्ने गरिन्छ। सबै एयरलाइन्सहरूले एयरप्लेनहरूले यो गर्ने गर्छन्। चेकअपको प्रक्रिया भने ए, बी, सी र डी गरेर 4 वटा क्याटेगोरीमा श्रृङ्खलामा हुने गर्छ। जहाजको चेकअप सिरिजमा ए चेकअपमा हरेक 400-600 घन्टासम्म उडान भएपछि वा 200-300 उडान साइकलमा गर्ने परीक्षण पर्दछ भने बी चेकअपमा हरेक 6-8 महिनामा गरिने परीक्षण पर्छ। त्यस्तै गरेर सी चेकअपमा होल बडी चेकअप पर्छ जसमा जहाजको बाहिरी भाग, इन्जिन, पेट्रोलियम क्वालिटी, टायर, ब्रेक, उडान नियन्त्रण, इन्टरनल चेकअपहरू, ल्यान्डिङ गियर लगायत सबै डिटेलमा परीक्षण गरेर 1-4 सातासम्म लगाएर परीक्षण र मर्मत गरिन्छ। यस परीक्षणमा जहाजको नट बोल्ट समेत टाइट गर्ने गरिन्छ यदि लुज छ भने। सी चेकअप पछि पनि हरेक 6-10 वर्षको बिचमा जहाजको शुद्धिकरण परीक्षण हुने गर्छ जसमा यदि केही चिज एक्सपायर वा ड्यामेज छ भने रिप्लेस नै गरिन्छ। त्यसकारण यी सबै चेकअप प्रक्रिया जहाजमा समस्या नआए पनि गरिने रेगुलर सर्भिसिङ जस्तो भयो। अहिलेको केसमा पनि बिग्रिएकै जहाज उडाइएको थियो भन्ने हल्ला गलत हो भन्न सकिन्छ यसरी। तर कुन स्टेटमा लगिएको थियो इन्भेस्टिगेसनबाट पछि आउला। अनि अर्को कुरा, सौर्य जहाज काठमाडौँमा परीक्षण नगरेर किन पोखरा लगिँदै थियो त? एउटा कुरा त सी चेकअपको लागि नेपालबाट आउट अफ कन्ट्री पनि लगिने गरेको हिस्ट्री रहेको छ। पहिले पनि सिङ्गापुर, इजरायल लगायतका अन्य कन्ट्रीहरूमा लगेर सी चेकअप गर्ने गरिन्थ्यो अनि एयरलाइन्सहरूले गर्ने गरेका थिए। र अर्को कुरा, काठमाडौँ अथवा टिआइएको ह्याङ्गरमा राखेर मर्मत गर्दा 4-7 सातासम्म चल्ने परीक्षणले अन्य इमर्जेन्सीमा आउने प्लेनहरूलाई प्रभावित हुन सक्ने भयो अनि लेस अकुपेन्सी प्लेसमा लान खोजिएको बुझ्न सकिन्छ। अनि अर्को कुरा, काठमाडौँमा भएको ह्याङ्गर बुद्ध एयरको निजी हो, उसकै विमान राख्दा अरूलाई दिन सकिँदैन। पोखरामा 2 विमान अटाउने ह्याङ्गर छ, यसैले गर्दा यसअघि नै यति एयरलाइन्सको एउटा विमान यसरी नै मर्मतको लागि त्यहाँ राखिएको छ। नेपालगञ्जमा पनि नागरिक उड्डयन प्राधिकरणको ह्याङ्गर छ, तर नेपालगञ्ज टाढा पर्ने भएकाले सबैले काठमाडौँबाट जाँदाखेरि पोखरा नै रोज्ने गरेका छन्।
यसरी हङ्गर उपलब्ध गराइदिनको लागि सौर्य एयरलाइन्सले पत्र पठाएको थियो। हप्ता दिन अघि नै विमान सी चेकअपको लागि पोखरा ल्याउन लागि थियो, त्यसैले त्यसमा चालक दल बाहेक पनि अन्य स्टाफहरू पनि सवार भएको बुझिन्छ, अनि त्यहाँ जान लागेका सबै इन्जिनियर टिम नै थिए। पहिले पनि यसै गरी जाने गरेको बुझिएको छ। त्यो चेकअपको प्रक्रियामा चार हप्तासम्म चल्ने र धेरै जनशक्ति पनि चाहिने हुनाले धेरै मान्छे आएपछि छिटो काम सकिन्छ भनेर यसरी 18 जना टेक्निकल टिम सहित उडेको थियो सौर्य जहाज पोखरातर्फ। अनि विज्ञहरूको अनुसार चाहिँ यो मर्मत र दुर्घटनामा कुनै साइनो छैन भन्ने कुरा पनि आइराखेको छ। यो त भयो टेक्निकल पार्ट, तर जहाजमा सवारमध्ये धेरै सौर्यका प्राविधिक थिए। यो हो, तर एयरलाइन्सका प्राविधिक मनुराज शर्मासँगै उनको श्रीमती प्रिजा खतिवडा र उनीहरूका छोरा अधिराज शर्मा पनि त्यो प्लेनबाट गएका थिए। सी चेकअपको लागि जेनरली फ्री फ्लाइटमा लग्ने गरिएको छ। अनि सेतुपाटीमा राखिएको एउटा न्युज अनुसार प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलका अनुसार फ्री फ्लाइटमा उक्त उडानको लागि आवश्यक प्राविधिक कर्मचारी मात्र जान पाउने नियम रहेको छ। यस्तो उडानमा पाइलट, को पाइलट र प्राविधिक टोली मात्र जान पाउँछन् अरे। तर सौर्यको जहाजमा कर्मचारीका परिवारका सदस्यहरू कसरी गए भन्ने कुरा भने थपै इन्भेस्टिगेसनबाट थाहा हुन्छ होला। यसरी नेपाली आकाशमा बारम्बार भइराख्ने दुर्घटना र यसले अन्तर्राष्ट्रिय जगतमा पार्ने प्रभाव, अथवा नेपाली आकाश कति सुरक्षित असुरक्षित, अथवा आकाश सुरक्षित असुरक्षित भन्दा पनि के गलती बारम्बार भइराखेको छ जसका कारण यसरी यी किसिमका घटनाहरू दोहोरिराखेको छ त। अनि गायक तथा सङ्गीतकार कालिक प्रसाद बासकोटाले आफ्नो फेसबुक स्टाटसमा लेखे जस्तै यो कथालाई संसारले कसरी पढ्छ होला त? तपाईँ आफ्नो विचार तलको कमेन्ट बक्समा राख्न सक्नुहुनेछ।